हाम्रो फिजिकल बडीमा विकनेस फिल भइरहेछ र हाम्रो मेन्टल फोकस पनि घटिरहेछ। अब कुन एक्सर्साइज गर्दा हाम्रो मेन्टल फोकस पनि इन्क्रिज होस् र हाम्रो फिजिकल बडीलाई नि बेनिफिट होस्। नमस्ते, आजको भिडियोमा म ह्यान्डस्ट्यान्डको बारेमा भन्न लागेको छु, जसलाई गर्दा हाम्रो फिजिकल बडीमा बेनिफिट त हुन्छ नै, हाम्रो मेन्टल फोकस पनि इन्क्रिज हुन्छ। ह्यान्डस्ट्यान्ड भनेको के हो? ह्यान्डस्ट्यान्ड सिम्पलमा भन्दा एउटा बडी वेट एक्सर्साइज हो, जसलाई हामी आफ्नो हातबाट ब्यालेन्स गर्दै आफ्नो बडीलाई स्ट्रेट राख्छौँ र त्यसपछि आफ्नो सोल्डरबाट पुस गर्दै यो पोजिसनलाई होल्ड गर्छौँ र यसलाई भन्छौँ हामी ह्यान्डस्ट्यान्ड वा ह्यान्डस्ट्यान्ड होल्ड। ह्यान्डस्ट्यान्ड किन गर्ने? ह्यान्डस्ट्यान्ड गर्दा हामीलाई धेरै बेनिफिटहरू हुन्छ र फर्स्टमा हामीलाई कोरको स्ट्रेन्थ बढाउनमा वा इम्प्रुभ गर्नमा हेल्प गर्छ। अब कसरी भन्दाखेरि जब हामी ह्यान्डस्ट्यान्ड होल्ड गर्छौँ त्यति बेला हामीले होल्ड गर्दा आफ्नो सोल्डरलाई पुस गर्छौँ र त्यो होल्ड पोजिसन अनब्यालेन्स हुँदा हामी आफ्नो कोरलाई टाइट गर्छौँ र त्यही ह्यान्डस्ट्यान्ड बस्नको लागि हामी आफ्नो कोर टाइट गर्छौँ र यही कोर टाइट गर्नुको कारणले हाम्रो कोरको स्ट्रेन्थ बढ्नुमा वा बिल्ड गर्नुमा हेल्प गर्छ। अब सेकेन्डमा हामीलाई अप्पर बडीको स्ट्रेन्थ बढाउनुमा हेल्प गर्छ। कसरी भन्दाखेरि जब हामी ह्यान्डस्ट्यान्ड होल्ड गर्छौँ र आफ्नो कोरलाई ब्यालेन्स गर्न आफ्नो कोर टाइट गर्दा हामी आफ्नो सोल्डर पनि पुस गरिराख्छौँ र त्यही पुस गरिराख्नुको कारणले हाम्रो अप्पर बडीको स्ट्रेन्थ बढ्छ। अब थर्डमा हामीलाई ब्यालेन्स र कोअर्डिनेसनमा पनि इम्प्रुभ गर्छ। जब हामी ह्यान्डस्ट्यान्ड होल्ड बस्छौँ र त्यही होल्डलाई धेरै टाइमसम्म गर्नको लागि हामी आफ्नो बडीलाई कन्ट्रोल गर्छौँ र त्यही कन्ट्रोल गर्दा हाम्रो ब्यालेन्स र कोअर्डिनेसन बढ्नमा हेल्प गर्छ। अब फोर्थमा हामीलाई कन्फिडेन्ट र मेन्टल फोकस इन्क्रिज गर्नमा हेल्प गर्छ। जब हामी ह्यान्डस्ट्यान्ड होल्ड बस्छौँ र त्यही होल्डको टाइमिङ बढाउँदा हाम्रो मेन्टल फोकस र कन्फिडेन्ट बढ्नमा हेल्प गर्छ। अब फिफ्थ र लास्टमा हामीलाई फिजिकल बेनिफिट हुन्छ। ह्यान्डस्ट्यान्ड होल्ड गर्दा हामी आफ्नो हातबाट आफ्नो फुल बडीलाई ब्यालेन्स गर्छौँ र त्यति बेला ब्यालेन्स वा होल्ड गर्दा हाम्रो सेन्समा र हाम्रो फिजिकल बडीमा इम्प्रुभ हुने गर्छ। मेरो ह्यान्डस्ट्यान्डको प्रोग्रेसनमा चाहिँ मैले सुरुमा हेड स्ट्यान्ड गर्थेँ र त्यसपछि एल्बो स्ट्यान्ड, ह्यान्डस्ट्यान्ड र एल्बो स्ट्यान्डबाट वालको सपोर्ट लिएर ह्यान्डस्ट्यान्ड, त्यसपछि हल्का बेसिक एक्सर्साइज ह्यान्डस्ट्यान्डको गरेपछि बिना वालको ह्यान्डस्ट्यान्ड ट्राई फल गरेर धेरै टाइमपछि ह्यान्डस्ट्यान्ड गर्न सकेँ र यही थियो मेरो ह्यान्डस्ट्यान्ड प्रोग्रेसनको टाइमलाइन। अब ह्यान्डस्ट्यान्ड चाहिँ कसरी गर्ने? ह्यान्डस्ट्यान्ड गर्दा सुरुको फर्स्ट स्टेपमा हामी हेड स्ट्यान्डै गर्छौँ। सेकेन्डमा हामी हेड स्ट्यान्डबाट इन्भर्टेड पुसअप वा एलिभेट पुसअप पोजिसनमा बस्छौँ र होल्ड गर्छौँ। त्यसपछि हामी थर्डमा कुनै चेयरमा सपोर्ट गर्दै यो एलिभेट वा इन्भर्टेड पुसअप पोजिसनलाई होल्ड गर्छौँ।
हामी ह्यान्डस्ट्यान्ड गर्दा अगाडि फेस गरेर ह्यान्डस्ट्यान्ड गर्छौँ। त्यसमा हामी आफ्नो फेसलाई ठ्याक्कै पछाडि गरेर ह्यान्डस्ट्यान्ड होल्ड गर्छौँ। इजी भएपछि हामी उठाउट वाल सपोर्ट ग्राउन्डमा ट्राई गर्छौँ। ग्राउन्डमा ट्राई गर्दा हामी आफ्नो फिङ्गर ग्रिपलाई टाइट गर्छौँ र आफ्नो सोल्डरबाट पुस गर्दै आफ्नो हिप कोर सब फुल बडी टाइट गर्छौँ र यही सोल्डरबाट पुस पोजिसनमा होल्ड गर्न ट्राई गर्छौँ र अनब्यालेन्स हुँदा हामी आफ्नो कोर टाइट गर्छौँ वा आफ्नो फिङ्गर ग्रिपलाई एडजस्ट गर्छौँ र यसरी हामी ह्यान्डस्ट्यान्ड होल्ड वा ह्यान्डस्ट्यान्ड गर्न सक्छौँ, जसले गर्दा हाम्रो मेन्टल फोकस त इम्प्रुभ हुन्छ नै र हाम्रो फिजिकल बडीमा नि धेरै बेनिफिट हुन्छ र यस तरहमा ह्यान्डस्ट्यान्ड सबैलाई राम्रो पनि लाग्छ। यही थियो आजको भिडियोमा ह्यान्डस्ट्यान्ड किन गर्ने र ह्यान्डस्ट्यान्ड कसरी गर्ने भनेर केही डाउट भएमा कमेन्ट डाउन बिलो।